सारा एक काम रोजी रे छो यो देश मामयोटा मानिस खोजी रे छो भेटे कहीं बताए हे राष्ट्र का बटोही रक्षार्थ जन्मिए का छन की सबूत कोई। आज नेपालका धेरै डक्टर साहबहरू आउनु भएको छ, तर जनताहरू विपन्नताका कारणले रोगले त्यसै मरिरहेका छन्। यहाँ आउँदा डाक्टर साहबहरूले पनि यस्तो भिजन दिन सकुन् कि देशमा निशुल्क स्वास्थ्य कसरी बन्न सक्दछ, गरिब दुखी निमुखाको पनि कसरी आफ्नो राज्यको स्वास्थ्यमा पहुँच हुन सक्दछ, त्यस्तो खालको एजेन्डा बनाउन सक्ने शक्ति 7 सालभन्दा पहिलादेखि क्रान्ति गरेका सन्त नेता कृष्ण प्रसाद भट्टराईबाट सिकुन्। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर बाडेगाउँ स्थित सन्त नेता कृष्ण प्रसाद भट्टराईको प्रधानमन्त्री नेपालका त्यस्ता सन्त नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईको आश्रम बाँडेगाउँमा आएका छौँ। बाँडेगाउँमा आउँदा बित्तिकै दिमाग एकदम ठन्डा भएको छ। आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको पनि उपस्थिति छ भने जेराइटिक सोसाइटीको जरो छहारीमा बडा डाक्टरहरूको साथमा भेटघाट हुँदैछ। आजको यो गतिविधि क्यामरामा भाइ मिलन सापकोटाको साथमा दुर्गा राई, त्यसै गरी शिशिर योगी र हामी सम्पूर्ण जेराइटिक सोसाइटीका डाक्टर सुमन्त बन्जाडदेखि सिङ्गो टिम डाक्टर साहब सन्चै पनि ज्ञान लाग्छ। वास्तवमा यो जिन्दगीमा मैले एउटा फरक अनुभूति, ज्यान ठुलो भएका मान्छेहरू फुर्तिला हुन्नन् भन्नेलाई डाक्टर साहब हो क्या। जो जो लप्पा सन्चै हुनुहुन्छ दर्शक, प्रधानमन्त्री आउने हुँदा सबको हातमा फुल छ, बाँडे गाउँमा आएपछि यो ठाउँ कसले भुल्छ। स्वर्गीय सन्त नेता कृष्ण प्रसाद भट्टराईको जीवनलाई नेताहरूले मात्र 15% जीवनमा उपभोग गरिदिएको भए आज देश यस्तो हुन्थेन। त्यस कारण जय होस् आजबाट यहाँबाट त्यस्तो खालको जागरण जाओस् र कृष्ण प्रसाद भट्टराईको राष्ट्रिय स्वाभिमान त सबैको मन मस्तिष्कसम्म आओस्। कुरो ठिक छ नि, ठिक छ। सन्त नेता कृष्ण प्रसाद भट्टराईको यो बाँडेगाउँको आश्रम यहाँ आएपछि नेतृत्वहरूले कृष्ण प्रसाद भट्टराईको नाममा आफ्नो जीवनशैली पनि त्यस्तै बनाउनको लागि कम्तीमा पनि प्रण गर्न सक्ने शक्ति मिलोस् म यही भन्दछु। आज नेपालका धेरै डक्टर साहबहरू आउनु भएको छ लाग्छ, धेरै डाक्टर साहबहरूको एक ठाउँमा उपस्थिति छ, तर जनताहरू विपन्नताका कारणले रोगले त्यसै मरिरहेका छन्। यहाँ आउँदा डाक्टर साहबहरूले पनि यस्तो भिजन दिन सकुन् कि देशमा निशुल्क स्वास्थ्य कसरी बन्न सक्दछ, गरिब दुखी निमुखाको पनि कसरी आफ्नो राज्यको स्वास्थ्यमा पहुँच हुन सक्दछ, त्यस्तो खालको एजेन्डा बनाउन सक्ने शक्ति 7 सालभन्दा पहिलादेखि क्रान्ति गरेका सन्त नेता कृष्ण प्रसाद भट्टराईबाट सिकुन्। यतिखेर शिशिर योगी एउटा त्यस्ता स्रष्टा जसले एउटा मान्छे खोजिराख्नु भएको छ, यो देशले पनि एउटा पिता खोजिरहेको छ, त्यो गीतको लागि यसलाई हार्दिक स्वागत। के लाग्यो दाई, कृष्ण प्रसाद भट्टराईको यो प्रतिमामा बसिराख्दा तपाईँले कस्तो सोचिराख्नु भएको छ? गीतले खोजेको मान्छेले थोरै मान्छेहरू मध्येमा उहाँमा पनि भेटेको छु, त्यसैले गीत आफै बोल्छ। हाडेर काम सारा
एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु भेटे कहीं बताए हे राष्ट्र का बटोही रक्षार्थ जन्मिएका छन् कि सपूत कोही यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु यो देशमा एउटा मानिस खोज्नका लागि हजारौँ शहीद घाइते र बेपत्ता बने कयौँ मानिसहरूले बलिदान दिए तर एउटा मान्छे सबै सबै जनताको राष्ट्रियताको लागि आत्मनिर्भरताको लागि र सम्पूर्ण मेची महाकाली हिमाल तराईका मात्र होइन विश्वभरि छरिएका नेपालीको शिर उचो राख्नका लागि आफूले त्याग गर्न सक्ने त्यस्तो खालको मानिस अझै हराइरहेको छ यहाँ खोज्नु परेको छ हामीले बाहिर खोज्ने होइन यही धरतीभित्र यही नेपालभित्रबाट त्यस्तो सबूत खोज्ने एउटा अभिष्ट अझै पुरा भएको छैन शिशिर योगीको यो गीतले भने जस्तै यो गीत अब 10 वर्ष पछाडि गाउन पनि नपरोस् म त्यो भन्दछु मानिस भेटियोस् सधैँ उही उही गाइराख्दा जनतालाई पनि वाक्क कलाकारलाई पनि दिक्क वास्तवमा त्यही भएर आज स्वर्गीय सन्त नेता कृष्णप्रसाद भट्टराईको यो बाणेगाउँ स्थितको यो भएको जुन आश्रमबाट कार्यक्रम इन्द्रणीमा म एउटा फरक सन्देश दिन पनि खोजिरहेको छु यो आश्रम यस्तो बनोस् नेताहरूमा नैतिकता हरायो खडेरी पर्यो नेताहरू टुटफुटमा लागे व्यक्तिगत स्वार्थमा विलीन हुन लाग्यो भने बाणेगाउँ आएर 7 दिन बस्दाखेरि साँच्चै त्यो एउटा मान्छे जन्माउन सक्ने शक्ति लिएर जान सकोस् नेतृत्वमा त्यस्तो शक्ति भित्रैबाट उत्प्रोत भएर आउने त्यहाँ त्यस्तो खालको आश्रम बन्न सकोस् यहाँ मन बिग्रिएका मन भत्किएका मन टुटेका देशको माया हराउन खोजेका त्यस्ता नेतृत्व यहाँ आएर 7 दिन बस्यो भने साँच्चै राष्ट्रभावले उत्प्रोत हुँदै आत्मनिर्भर स्वाभिमान यो देशको शब्दमा स्वाभिमान र स्वाधीन मात्र होइन राष्ट्रको भूगोल नै स्वाभिमान र एकदम स्वतन्त्र हुन सकोस् सिमाना हाम्रा कतैपट्टि दायाँ बायाँ नलाग्न सक्ने खालको माहौल ल्याउन परनिर्भर नेतृत्वको त्यो आत्मा सर्लक्क राष्ट्रप्रति उत्प्रोत हुन सकोस् हो यो कृष्णप्रसाद भट्टराईको आश्रम त्यति हामीले गर्न सक्यौँ भने मात्र यो आश्रमको अर्थ हुन्छ नत्र यहाँ आउने दर्शन गर्ने एकचोटि ढोक गर्ने फेरि पल्तिरपट्टि जाँदा बित्तिकै म प्रधानमन्त्री कतिचोटि हुने मेरो पार्टी के हुने मैले मेरो मन्त्री भयो कि भएन मेरो गुटको यस्तो भयो कि भएन भन्ने त्यो तिरस्कृत त्यो एकदम स्वार्थपूर्ण मानसिकता रहिराख्यो भने यहाँ आएर ढोग्नुको कुनै गुन्जाइस पनि हुँदैन औचित्य हुँदैन कार्यक्रम इन्द्रणी अबको 10 वर्ष देशमा सांस्कृतिक जागरणका लागि उत्पादन सहितको नेपाल निर्माणका लागि सम्पूर्ण नेतालाई झकझक्याउँदै यहाँ आएको छ आज म कृष्णप्रसाद भट्टराईलाई देख्दा मैले प्रत्यक्ष भेटेका कृष्णप्रसाद भट्टराई मसँग प्रत्यक्ष कुराकानी गर्नुभएका भट्टराई आज साँच्चै उहाँले देशको लागि केही नबेचिकन स्वाभिमान कुनै पनि अस्तित्व नबेचिकन उहाँ जानुभयो त्यसका लागि उहाँको आत्मा फेरि अर्को नेतृत्वमा सल्कियोस् म यही कामना गर्दछु शिशिरदाई कुरा यही हो कुरा आखिर यही हो हजुर जता बोले पनि आखिर कुरा खाटी कुरा जसले खोले पनि देशमा एउटा मान्छे चाहियो देशलाई हाक्न सक्ने स्वाभिमानता स्वाधीनतालाई ठाउँमा राख्न सक्ने हामी विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी सुन्दैछौँ देशका प्रधानमन्त्री शेरबहादुर देउवा त्यसै गरी यहाँ पूर्ण खड्का नेपाली काङ्ग्रेसका उपसभापति लगायत यहाँका जनप्रतिनिधिहरू यहाँका आमा समूहहरू आउनुभएको 98 जन्मोत्सवको अवसरमा आज विशेष कार्यक्रमको आयोजना भएको छ र 98 जन्म जयन्ती ज्येष्ठ नागरिकमा अझ उत्तरदायी हुने तरिकाले ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा पहुँच र स्वास्थ्य निशुल्क बनाउने उद्देश्यका साथ जेराइटिक सोसाइटी अनि लगायतको विशेष आयोजनामा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा बाहुलबाट समुद्घाटन गर्दै विशेष कार्यक्रमको आयोजना भएको छ आउनुहोस् आजको कार्यक्रममा हामी
सबैको प्रश्न र त्यो बाडेगाउँ सन्त नेता कृष्णप्रसाद भट्टराईको यो जुन निवास थियो त्यहीबाट आश्रम छ यही आश्रमबाट कार्यक्रम तपाईँलाई दिन्छौँ क्यामेरामा मिलन सापकोटाका साथमा कार्यक्रम सञ्चालक कृष्ण कणेल अनि दुर्गा राय माझी लगायतको जेराइटिक सोसाइटी डाक्टर सुमन्त भन्जाडी शिशिर योगी लगायतको टोली यहाँ आएको छ नमस्कार आमै चिन्नुभयो मलाई चिने इन्द्रेणी हेर्नुहुन्छ अनि कस्तो लाग्छ भन्नुहोस् त एकदम म त धेरै व्यस्त छु हजुर हजुर इन्द्रेणी त सधैँ हजुर सधैँ हेर्नुहुन्छ है हस् हामी अब कृष्णप्रसाद भट्टराईको यो आश्रममा आइरहेका छौँ त्यतिखेर जेराइटिक सोसाइटीका डक्टरहरू पनि हुनुहुन्छ नमस्कार यहाँ आउँदाखेरि तपाईँले कस्तो मनमा के सोच्नुहुन्छ जब यो आश्रममा आइन्छ तपाईँले कस्तो खालको अनुभूति गर्नुहुन्छ के गर्दै हेर्नुहोस् अब किशुनजी भनेको चाहिँ खास गरेर नैतिकता होइन चरित्र इमान भ्यालु पोलिटिक्सको चाहिँ एउटा अब प्रतिमूर्ति त्यसको अलिकति हामी सबैलाई फेरि एउटा अनुभूति हुन्छ यहाँ आइसकेपछि नेतृत्वले के प्रण गर्नुपर्छ भन्ने लाग्छ जे विगतमा अब मान्छे हो होइन कमी कमजोरी गल्ती भयो होला त्यसलाई सुधार्नुपर्छ र सुधार्ने काम चाहिँ आफैबाट सुरु गरौँ भन्ने भावना जागृत होस् डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा आजको कार्यक्रमको बारेमा केही प्रकाश पार्नुहोस् न यो कार्यक्रम चाहिँ हामीले ज्येष्ठ नागरिकलाई लक्षित गरेर सञ्चालन लागिराखेका छौँ ज्येष्ठ नागरिकले पनि विशेषज्ञ को चाहिँ स्वास्थ्य सेवा चाहिँ प्राप्त गर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले यहाँ किशनजीको यस आश्रममा चाहिँ ज्येष्ठ नागरिक किशनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा केन्द्रको चाहिँ स्थापना गर्न राखिरहेका छौँ र यस मार्फत चाहिँ यस केन्द्र मार्फत चाहिँ हामीले प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ हामीले यहाँ विशेषज्ञको चाहिँ सुविधा उहाँहरूलाई परामर्श सेवा चाहिँ हामी दिने चाहिँ हाम्रो प्लान रहेको छ डाक्टर अनन्त अर्याल सर आजको कार्यक्रममा निकै व्यस्त हुनुहुन्छ र ज्येष्ठ नागरिकहरूलाई जुन पुराना बुढाबुढी बुवा आमालाई स्किल डोनेसन सबैले हामीले म्युजिक र हामीले स्वास्थ्यलाई मिलाएर देशैभरि जाने महाअभियान छ जेराइटिक सोसाइटीको त्यसै क्रममा आज इन्द्रेणी यहाँ आइपुगेको छ धेरै डाक्टर साहबहरू आउनु भएको छ र सम्माननीय प्रधानमन्त्री पनि आउँदै हुनुहुन्छ डाक्टर साहब आजको यो कार्यक्रममा तपाईँ के भन्नुहुन्छ यो आजको कार्यक्रम चाहिँ एकदमै हाम्रो यो चाहिँ सुनौलो पाइला हुनेछ किनभने ज्येष्ठ नागरिकको विषयमा चाहिँ हामी धेरै कामहरू गर्न सकिरहेको छैन कोसिस गर्दा गर्दै पनि यो चाहिँ सन्त नेताको वासस्थान भएर हामीले चाहिँ ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिकको स्वास्थ्यको लागि चाहिँ यहाँबाट चाहिँ राष्ट्रिय अभियान हामी सुरु गर्दैछौँ र यसको लागि चाहिँ हामी यहाँबाट सुरु गरेर हाम्रो देशको कुना कुनासम्म चाहिँ ज्येष्ठ नागरिकहरूको स्वास्थ्यमा चाहिँ कसरी उपचार गर्ने भनेर हामीले यहाँबाट ट्रेनिङहरू पनि सञ्चालन गर्न चाहन्छौँ र महिनै पछि यहाँ स्वास्थ्य परीक्षण गरेर अब जनशक्तिहरू पनि ज्येष्ठ नागरिकको स्वास्थ्य सम्बन्धी जनशक्तिहरू पनि बढाउने कार्यमा चाहिँ हामी एकदमै लागि पर्न खोजिरहेछौँ यसले चाहिँ हामीलाई एकदमै अगाडि बढाउँछ भन्ने मैले चाहिँ आशा गरेको छु आज जुन जेराइटिक सोसाइटी आएको छ नि यहाँ के गर्दैछ आज चाहिँ हामीले यो प्रधानमन्त्रीजीबाट उद्घाटन हुन्छ र आज पहिलो दिन चाहिँ हामीले ज्येष्ठ नागरिकको होलिस्टिक एप्रोच जेराइट्रिक एसेसमेन्ट भन्छौँ हामी ज्येष्ठ नागरिकको चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ उपचार गर्ने ज्येष्ठ नागरिकलाई अप्रोच ज्येष्ठ नागरिकको स्वास्थ्य कसरी हेर्ने भनेर चाहिँ एउटा छुट्टै चाहिँ प्रविधि हुन्छ छुट्टै चाहिँ अप्रोच हुन्छ त्यो अनुसारले चाहिँ हामीले ज्येष्ठ नागरिकको स्वास्थ्यमा चाहिँ हामीले यहाँको ज्येष्ठ नागरिकहरूलाई यो वडाको ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले उपचार दिन्छौँ र यहाँ भएका ज्येष्ठ नागरिक यहाँको हेल्थ पोस्टको ज्येष्ठ नागरिकको स्वास्थ्य कर्मीहरूलाई पनि हामीले चाहिँ कसरी ज्येष्ठ नागरिक आउनुभयो भने हाम्रो संस्थामा हाम्रो हेल्थ इन्स्टिट्युसनमा आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ कसरी उपचार गर्ने भन्ने चाहिँ हामीले अलिकति छोटो जानकारी पनि दिन्छौँ आज के भन्नुहुन्छ यो जेराइटिक सोसाइटी अहिले जुन ज्येष्ठ नागरिकका लागि तपाईँ खटेर लागिराख्नु भएको छ हाम्रो एउटा टिम बनिएको छ आज यहाँ आउँदा यो आश्रममा के सोचिराख्नु भएको छ हामीले जे तपाईँ हामीले सोच्ने गर्थ्यौँ त्यसैको एउटा रेगुलर बस्ने र केही काम गर्ने ठाउँको रूपमा हामीले लिएका छौँ त्यसैमा पनि त्यही विचार राख्ने मान्छेहरूको बिचमा हामी छौँ र यसलाई एउटा अवसरको रूपमा लिएर हाम्रो ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा दिने जुन सोचाइ थियो त्यो सोचाइको एउटा राम्रो एउटा ठाउँको रूपमा हामीले यसलाई लिएका छौँ र त्यही अनुसार अब रेगुलर रूपमा काम गर्ने विचार गरेका छौँ अनि अरू आज के हुन्छ आज पहिलो चरणमा यही कार्यक्रमको शुभारम्भका कुरा हुनेछन् र त्यसपछि हाम्रो जेराइटिक सोसाइटीको तर्फबाट पहिलो कार्यक्रम पहिलो महिनाको शनिबार भनेर हामीले भनेको कार्यक्रम पहिलो दिन हामी ज्येष्ठ नागरिकको सम्पूर्ण कम्प्रिहेन्सिभ चेकअपको कुरा हुनेछ जेरिटिसियनबाट र साथमा अरू विषयका मुटु छाती हाड जोड्ने
अरू विषयका डाक्टरहरूबाट अरू कन्सल्टेसनका सहित औषधि उपचार सुरु हुनेछ। डाक्टर होमनाथ चालिसीसँग हामी छौँ, यहाँ के भन्नुहुन्छ आजको यो जुन यो हाम्रो आश्रमको यो आगमन छ सम्माननीय प्रधानमन्त्रीको र आज धेरै डाक्टर साहब यहाँ हुनुहुन्छ। धन्यवाद कर्णेल सर। यो कस्तो भन्दा ज्येष नागरिकको सेक्टरमा धेरै किसिमले धेरै नेताहरूलाई चाहिँ प्लेटफर्ममा यो इस्यु ल्याएर चाहिँ बनाइदिने काम भएको छ अहिले राष्ट्रिय राजनीतिमा। हामी अहिले चाहिँ सन्त नेता कृष्णप्रसाद भट्टराईज्यूको एउटा नामबाट यो ज्येष नागरिकलाई कसरी सेवा दिन सकिन्छ देशव्यापी रूपमा भनेर यो बाँडे गाउँलाई एउटा नमुना क्षेत्र बनाएर यसमा चाहिँ उद्घाटनको लागि प्रधानमन्त्रीज्यूलाई ल्याएर हामी देशव्यापी अभियानमा लग्नेमा छौँ। यहाँ गरेको नमुना कार्यक्रमको आधारबाट देशव्यापी रूपमा कसरी हामीले कार्यक्रम सञ्चालन गर्न सक्छौँ र यो अहिले कस्तो छ भन्दा पहिला जस्तो चाहिँ सबै ठाउँमा पुग्नै पर्छ भन्ने छैन, एउटा डिजिटलको माध्यमबाट र डिस्टेन्सबाट पनि हामीले कार्यक्रम गर्न सक्छौँ। त्यो अभियानको लागि एउटा मोडल कार्यक्रम सुरुवात गर्नको लागि सन्त नेताको नामबाट हामीले यहाँ चाहिँ जोडिन आइपुगेका हौँ। यसमा त अब तपाईँहरूले यस्तो अवधारणा बनाउनु पऱ्यो, स्वास्थ्य नि शुल्क कसरी बन्न सक्दछ होइन, यसलाई पनि तपाईँले ध्यान दिनु पऱ्यो है सर। हुन्छ हुन्छ, यस्तो कार्य अवधारणा बनाउनु पऱ्यो कि समग्र जनताको स्वास्थ्य नि शुल्क कसरी बनाउन सकिन्छ हामी अनि त्यतापट्टि लाग्नु पनि म आग्रह गर्छु है। हुन्छ, यो चाहिँ हिँड्ने हामीसँग साथमा छ, हिँड्नेसँग मिलेर हामी चाहिँ अगाडि बढ्छौँ सफल हुन्छ। आश्रममा आउँदा हामीले के सोच्नुपर्छ जस्तो लाग्छ? वास्तवमा नेपालको राजनीतिमा अब प्रजातन्त्रको लडाइँमा जुन अभियान कृष्णप्रसाद भट्टराईले चाल्नुभयो, जुन चाहिँ अभियन्ताको रूपमा चाहिँ कृष्णप्रसाद भट्टराईले गर्नु अगाडि बढ्नुभयो र आज यहाँसम्म आइदिएपछि हजारौँ लाखौँ नेपालीहरूको एउटा प्रेरणाको स्रोत बन्नुभएका सन्त नेता कृष्णप्रसाद भट्टराईको नामसँग जोडेर ज्येष्ठ नागरिक स्वास्थ्य उपचार अभियान जुन डाक्टर साहबहरूले चाहिँ सुरु गर्नुभएको छ, जेरियाट्रिक सोसाइटीले सुरु गरेको छ र यो अभियान भनेको एउटा पवित्र अभियान हो। यसले पक्कै पनि देशभरि ज्येष्ठ नागरिकहरूलाई स्वस्थ राख्नको लागि यो अभियानले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। धेरै डाक्टर साहबहरूको मुखारविन्दबाट पनि सुनियो, कृष्णप्रसाद किशुनजीसँग नाम जोडिएर यो अभियान सुरु गर्न पाउँदाखेरि हामीलाई पनि अत्यन्त आत्मसन्तुष्टि भएको छ र आत्मा गौरव अनुभूति भएको छ भन्ने चाहिँ सुन्न पाइयो। खास गोदावरी नगरपालिका मेयर साहब यहाँ हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। इन्द्रणीमा स्वागत छ। धन्यवाद किशुनजी। कहिले काहीँ हेर्नुहुन्छ सर इन्द्रणी? रेगुलर हेर्छु। के भन्नुहुन्छ आज यो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट व्यक्ति र डाक्टरहरूको एउटा ठुलो विशाल टिमै यहाँ आएको छ? सर्वप्रथम म एकदम खुसी छु किनभने मेरो नगरपालिका गोदावरी नगरपालिकामा आज किशुनजीको सँगै सन्त नेता किशुनजीको नाममा जो यो चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य सेवा यहाँबाट सुरुवात भएको छ, यो नेपालकै पहिलो हो नमुना यो अभियान हो। यो अभियानले हामीले अझ हौसला बढेको छ। आज यो वडाबाट सुरु हुँदै हामी सम्पूर्ण नगरपालिकाभरि नै यसलाई चाहिँ विस्तार गर्दैछौँ र त्यसमा हामीले गरेका कामहरू पनि जो चाहिँ ज्येष्ठ नागरिकको विषयमा जति हामीले काम गरिरहेका छौँ, ज्येष्ठ नागरिकलाई हामीले जति सुविधा दिइरहेका छौँ, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र हामीले निर्माण गरेका छौँ, त्यसको लागि यो चाहिँ जुन यो ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियान जुन चाहिँ सञ्चालन भएको छ त्यसले गर्दा आम चाहिँ ज्येष्ठ नागरिकलाई एउटा चाहिँ किशुनजीको नाममा जुन चाहिँ यो श्रेय सन्त नेता किशुनजीको नाममा जुन कार्यक्रम भएको छ जसमा जेराइटिक सोसाइटी र इन्द्रणी मिलेर हामीले सहारी बनाएर देशभरि नै स्किल डोनेसन अथवा ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा आमूल सेवा दिने अभिष्ट भएका छौँ। त्यसका लागि हाम्रो मेयर साहबको नगरपालिका र सन्त नेता कृष्णप्रसाद भट्टराईको यो आश्रम बाँडे गाउँबाट आज विशेष पहल कदम हुँदैछ। आउनुहोस् तपाईँ हाम्रै साथमा। अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा आउँदै हुनुहुन्छन्, गृहमन्त्री लगायत अनगिन्ती नेतृत्वहरू यहाँ आइसक्नु भएको छ। यहाँ आज जुन जेराटिक सोसाइटीले जुन यहीँबाट सुरु गर्ने अब देशव्यापी भनिएको छ कसरी लिनुभएको? होइन, यो एउटा चाहिँ तपाईँलाई कस्तो छ भन्दाखेरि यो गोदावरी नगरपालिका वडा नम्बर 14 र कृष्णप्रसाद भट्टराईको जुन यो एउटा संयुक्त फाउन्डेसनबाट आज यो कार्यक्रम देशैभरि हामीले यसलाई लागू गर्न खोजेका छौँ। सुरुवात यहाँबाट भयो, हामी यो गौरवका साथ लिन्छौँ र जसरी चाहिँ सन्तप्रसाद कृष्णप्रसाद भट्टराईले जिउ भन्नुहुने थियो पहिला चाहिँ डक्टरहरूले चेकअप गर्दाखेरि मलाई मात्र तपाईँहरूले चाहिँ यसरी बुढेसकालमा चेक गर्दा हाम्रा देशका सबैभन्दा ज्येष्ठ नागरिकहरूले यो सुविधा पाउँदैन। जुन यो कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री शेरबहादुर देउवाज्यू यो कार्यक्रम बनायौँ, यहाँका लागि प्रस्थान गरिसक्नु भएको छ, उहाँ अब केही बेरमै आइपुग्दै हुनुहुन्छ। सबैजनालाई ज्येष्ठ नागरिकहरू बन्छ बस्नुदिनको लागि म अनुरोध गर्छु। अगाडि कृपया सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर
हरेक नेपालीले कम्तीमा पनि एक दिन आफ्नै जाति जनजातिको पोसाक लगाइदियो भने विदेशका पर्यटकहरू पोसाक हेर्न मात्रै आउँछन्। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो वेशभूषा, हाम्रो संस्कृति साँच्चै विश्वभरिमा राम्रो छ। तर हामी किन राम्रो बन्न सकेनौँ? हामीलाई विश्वका मानिसहरूले हेरेर किन माग्नेको रूपमा मात्र हेरिरहे? यो भने बडा शोचनीय छ। यो प्रश्नको उत्तर खोजिरहेको छ सन्त नेता कृष्णप्रसाद भट्टराईको यो आश्रममा आएर। आज सम्माननीय प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि यहाँ बसिराख्नु भएको छ। मेरो एउटै मात्रै योजना पनि छ, मुद्दा पनि छ, माग पनि छ। नेपालमा स्वास्थ्य निशुल्क हुनुपर्छ, शिक्षामा समानता हुनुपर्छ, आफ्नै देशको उत्पादनले जनता खान पुग्नुपर्छ, विषादी खाएर बिरामी हुने, यो आयातित चिजमा रमाउने र ठेक्का पट्टामा मानिसहरू विलिन हुने यो कुरालाई चिन्नु पर्दछ। सन्त नेता कृष्णप्रसाद भट्टराईको आश्रमबाट जोरदार इन्द्रणीको माग यही हो। कार्यक्रम स्थलमा सम्माननीय प्रधानमन्त्री आइसक्नु भएको छ। कृपया अलि बजाइदिनु होला। Tanarira
पनि ज्येष्ठ नागरिक अहिलेको अवस्थामा एकल जीवन बिताउन बाध्य भएको अवस्था छ। उहाँहरूको चाहिँ जुन स्वास्थ्य परीक्षणको लागि आजबाट निःशुल्क जुन अभियान सञ्चालन सुरु हुन गइरहेको छ, यसले आज यो गोदावरी नगरपालिका वडा नम्बर 14 हामी सुरुवात गर्दैछौँ भने सुरुमा सर्वप्रथम गोदावरी नगरपालिकाभरि यसलाई चाहिँ हामीले फैलाउने जुन योजनाका साथ यस यो जेनेटिक सोसाइटी अफ नेपालले यो सुरुवात गरेको छ। सबैभन्दा मैले तपाईँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गोदावरी नगरपालिका एकदम गर्वको पनि हामीले महसुस गरिरहेको छ, किनभने यो हामीले पहिलोपटक यो राष्ट्रिय अभियानको सुरुवात यहाँबाट सुरु भएको छ र पक्कै पनि नगरपालिकाको हामीले जिम्मेवारी लिइसकेपछि ज्येष्ठ नागरिकहरूको लागि हामीले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र हामीले यस नगरपालिकाभित्र 3 सम्पन्न भइसकेको छ भने अर्को 2 यो वर्ष आर्थिक वर्षमा हामीले निर्माण गरिरहेको छौँ। जेनेटिक सोसाइटी अफ नेपालले जुन चाहिँ ज्येष्ठ नागरिकहरूलाई एउटा चाहिँ सुविधा दिने एउटा चाहिँ स्वास्थ्यको एउटा चाहिँ योजनाका साथ यो राष्ट्रिय अभियान सुरु भएको छ। सन्त नेता किशनजी ज्येष्ठ नागरिक जुन अभियानको रूपमा आज अगाडि बढेको छ। म सम्माननीय प्रधानमन्त्रीलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको यो बरबाहुलीबाट आजबाट यो गोदावरी नगरपालिकामा सुरु भएको छ। हाम्रो यो प्रतिष्ठान सन्त नेता कृष्णप्रसाद भट्टराई प्रतिष्ठान, पुण्यार्जन फाउन्डेसन र जेरियाटिक सोसाइटीले अगाडि सारेको कार्यक्रमलाई चाहिँ जुन हौसला दिनुभएको छ त्यसको लागि मनदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। अब यहाँ अचम्म लाग्ला, राष्ट्रिय अभियानको कुरा गर्दैछौँ हामी, गाउँ गाउँ चाहिँ दार्चुलादेखि लिएर रुकुमसम्म पुर्याउनेको कुरा गर्दैछौँ, जम्मा 8-6 चिकित्सकको एउटा झुन्ड लिएर के अभियान गर्छौँ भन्ने खालको प्रश्न गत हप्तादेखि नै आइसकेको छ। हाम्रो त्यो अभियान होइन। हाम्रो अभियान के हो भने नेपाल सरकारले बनाएको चिजमा हातेमालो गरेर जाने हो। सरकारको अगेन्स्टमा अर्को चिज खोलेर त्यसमा प्यारलली गएर कहिले पनि कुनै पनि देश विकास भएको छैन स्वास्थ्य क्षेत्रमा। नेपाल सरकारले अगाडि सारेका चिजहरू र उनीहरूको नेटवर्कलाई कसरी चाहिँ इम्पावरमेन्ट गर्ने भन्नेमा हामी जाने भए हुनाले हामीले के सोच्यौँ भने विकट गाउँमा बसेका स्वास्थ्य केन्द्रहरूमा पनि जेरियाट्रिक सेवा अहिले प्रविधिको मार्फत पुर्याउन सकिन्छ। सबै बाबाआमाहरूसित मोस्ट अफ द सित मोबाइल फोन छ नेपालमा। यदि नेपालमा मोबाइलको पहुँच हेऱ्यौँ भने त्यहाँसम्म पुगिसकेका छौँ। टेलिमेडिसिनको रूपमा हामीले लाने सोच हामीले बनाएको छौँ। त्यही कारणले यसलाई हामीले राष्ट्रिय अभियान भनेको हौँ। र सरकारले गरेको काम अहिले यहाँ तपाईँले वडामा हेर्नुभयो भने प्रत्येक वडामा सरकारले वडा स्वास्थ्य इकाइहरू बनाएको छ। हो, कहीँ चिकित्सक छैन, त्यो अर्को कुरा हो।
तर सामान दिएछ ठाउँ दिएछ बिल्डिङ बनाइदिएछ तर त्यो भित्रको कार्य गर्ने चाहिँ ग्रुप नभएको कारणले त्यसलाई कसरी चाहिँ इम्पावरमेन्ट गर्ने त्यसलाई कसरी मिलाइदिने भन्ने के एउटा बाहिर बसेको नागरिकको चाहिँ कर्तव्य हुँदैन जहिले पनि गभर्मेन्टले गरेन गभर्मेन्टले यो गरेन गभर्मेन्टले त्यो गरेन होइन गभर्मेन्टले गर्दैछ उसका प्रायोरिटी फरक होलान् तर त्यसमा साथ दिने चाहिँ चिकित्सकको ग्रुप स्वास्थ्यकर्मीको ग्रुप पनि आउनुपर्छ हाम्रा दायित्व प्रशस्त र धेरै छन् यो पवित्र संस्थाको रूपमा बसेको यो ट्रस्टभित्र हामीले के सोचेका छौँ भने एउटा मोडल रूपमा एउटा मोडल डेभलप गर्छौँ त्यो मोडललाई पहिला गोदावरी महानगरपालिका यो नगरपालिकाभित्रको 12-13 ओडामा सक्सेस रूपमा देखाएपछि त्यसलाई राष्ट्रव्यापी रूपमा लान्छौँ र गभर्मेन्टलाई चाहिँ के भन्छौँ भने हेर हामीले प्राइभेट सेक्टरबाट गैर सरकारी लेभलबाट पर्सनल चन्दा उठाएर पनि गरेर देखायौँ अब यसलाई कृपया तपाईँहरूले सँगै लिएर हातेमाले गरेर लगिदिनुहोस् भने दिने गभर्मेन्टलाई हो मैनद्वारा प्रजातन्त्र अपहरण गरे भएपछि भगवान्को जेल जीवन लोकतन्त्र पुनर्वारका लागि गर्नुभएको सङ्कट छु हामीले जति भने पनि त्यो अपूर्णै हुन्छ 46 सालको जनआन्दोलनको नेतृत्वदायी भूमिका अन्तिम सरकारको कुशल नेतृत्व 1 वर्षभित्रै संविधान जारी गरी आम निर्वाचन सम्पन्न गरेर पुनर्स्थापित लोकतन्त्रलाई संस्थागत गर्ने किसिमले गर्नुभएको योगदान गर्नुभएको कुरा नेपालको राजनीतिक इतिहासमा सदा स्मरणीय छ आज किसिमको नाममा किसिमजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु हुन थालेको कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ यो अभियानले ज्येष्ठ नागरिकको जीवन सहज सुरक्षित सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य परिणाममा नीति सुधारको प्रयास गरिरहेको छ ज्येष्ठ नागरिकको उपचारको लागि स्वास्थ्य पूर्वाधार जनशक्तिमा ध्यान दिनुपर्ने आवश्यकता छ ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा सहयोग पोस् भन्ने हेतुले सरकारले बजेटमा 68 वर्ष नायिकालाई मासिक 4,000 रुपियाँ मुलुकको प्रोज जनसङ्ख्या बढ्दै गएको यसबाट आउनु सक्ने सम्भावित स्वास्थ्य सम्बन्धको स्वास्थ्य सेवा रणनीति 78 तयार भई कारण भइसकेको छ प्रदेशका कम्तीमा 1 अस्पतालमा जेरियाट्रिक विशिष्टतासहित सुविधा सम्पन्न साधन स्रोत सहितको विशेष गाडा सम्पन्न स्थापना गर्ने दिशामा कामका लागि बढिरहेको छ